आयोजना अंतर्गत गौतम बुद्ध विमानस्थल को भौतिक निर्माण को कार्य संपन्न भई उपकरण जडान भइसकेका छन्। यहाँ जडान भएका सीएनएस इक्विपमेंट एंड सीस्टम को एज पर इंटरनेशनल स्टैंडर्ड्स तो जडान भएको छ कि छैन र त्यो सिस्टमले गर्नुपर्ने पर्फर्मेन्स सैटिस्फैक्ट्री छ कि छैन भन्ने कुरा चेक गर्नको लागि आइकाओको नाम्स अनुसार स्टैंडर्ड डकुमेंट अनुसार हामीले चाहिँ ग्राउंड टेस्ट र फ्लाइट टेस्ट गर्नुपर्ने हुन्छ। ग्राउंड टेस्ट को कार्य करीब संपन्न भएको छ र हामीले फ्लाइट टेस्ट गर्नको लागि एरोनोटिकल रेडियो अफ थाइल्यान्ड को जहाज हिजो यहाँ आइपुगेको छ र आजबाट हाम्रो फ्लाइट इन्स्पेक्सन कार्य सुरु भएको छ। यो कार्य करीब 7 देखि 10 दिनसम्म जारी रहन्छ। यसमा हामीले कम्युनिकेसन सिस्टम नेभिगेसन सिस्टम र फ्लाइट प्रोसिजर डिजाइन त्यसमा चाहिँ कन्भेन्सनल र पीभीएन दुईटै छ। जनरली यो जुन विमानस्थल सुदृढीकरण कार्य जुन आयोजना थियो जुन हामीले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना भन्छौँ यसको काम तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाबाट जनवरी 15, 2015 सुरुवात भएको थियो। तोकिएको समयमा विभिन्न कारणले गर्दा जुन आयोजनाको कामहरू सोचेअनुसार अगाडि बढेन र एकदमै प्रोजेक्ट क्रोनिक भएको अवस्थामा सम्बन्धित सबै निकायसँग हातेमालो गर्दै हामीले विमानस्थल सञ्चालनको चरणमा ल्याएका छौँ र आजबाट मात्रै भौतिक संरचना निर्माणतर्फ र उपकरणतर्फ चाहिँ मुख्य कामहरू सबै सम्पन्न भइसकेर हामीले क्यालिब्रेसन फ्लाइट जुन चाहिँ विशेष विमान चाहिँ जुन थाइल्यान्डबाट आएको छ त्यो जहाजले आजबाट क्यालिब्रेसन फ्लाइटको काम गरेका छौँ। त्यसले गर्दा करिब करिब यसको 7 देखि 10 दिनमा क्यालिब्रेसन फ्लाइटको कामहरू सम्पन्न हुन्छ। त्यसपछि विधिवत रूपमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले तयार गरेका मापदण्डको आधारमा केही फर्मालिटिजहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो सबै सकिसकेपछि विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको लागि योग्य हुने भन्ने कुरा हो। कतिपय